मन्त्रालयको चालुतर्फ उन्तिस अर्ब सत्र करोड तर्फ रु दस अर्ब त्रियासी करोड अठाइस लाख गरी जम्मा चालिस अर्ब बैसठी लाख रहेको छ अर्थ मन्त्रालय अन्तर्गतका संस्थानहरूमा वित्तीय लगानी सेयर ऋण लगानी रु सात अर्ब सत्ताइस करोड रहेको छ अर्थ मन्त्रालय अन्तर्गत खर्च गर्ने इकाइहरू अर्थ मन्त्रालय महालेखका नियन्त्रक कार्यालय आन्तरिक राजस्व विभाग भन्सार विभाग सार्वजनिक ऋण व्यवस्थापन कार्यालय निर्मृतिक कार्यालय कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयहरू रहेका छन् सरकारले लक्ष्य राखेको राजस्व परिचालन गर्ने प्रमुख विभागहरू आन्तरिक राजस्व विभाग र भन्सार विभागका लागि रु पाँच अर्ब छप्पन्न करोड रकम विनियोजन गरिएको छ सार्वजनिक खर्च प्रणाली व्यवस्थापनका लागि महालेखा नियन्त्रक कार्यालय र अन्तर्गतका कार्यहरूलाई एक अर्ब चौबिस करोड विनियोजन गरिएको छ अर्थ मन्त्रालयले आफैले खर्च गर्ने गरी चालु तथा पुँजीगत खर्चका लागि विनियोजन भएको रकम मध्ये मिलिनियम च्यालेन्ज एकाउन्ट नेपालका लागि मात्र दु दस अर्ब चौरासी करोड सत्तरी लाख विनियोजन भएको छ यस अन्तर्गत प्रसारण लाइन र सब स्टेसन निर्माण मुख्य क्रियाकलापहरू रहेका छन् समग्र बजेट कार्यान्वयन र अर्थतन्त्र सुधारका लागि अर्थ मन्त्रालयले अन्य मन्त्रालय ए र निकायहरूसँग समन्वय र सहजीकरणको भूमिका निर्वाह गर्छ सुधारका काम गर्न ठुलो बजेट कतिपय ठाउँमा आवश्यक नपर्न नफर पनि सक्छ मन्त्रालयको नियमित बजेट र जनशक्तिबाट यी कामहरू सम्पादन हुँदै जानेछ भने यो विविध शीर्षकमा मैले अघि भनि नै सके यो सांसद निर्वाचन क्षेत्र पूर्वाधार संसदीय पूर्वाधार निर्वाचन क्षेत्र कार्यक्रम भनेर राख्यौँ आठ अरब पैँतिस करोड त्यो चाहिँ विविधमै छ होइन त्यस्तै गरेर चाहिँ अर्को शीर्षक पनि त्यसमा विविधमै राखेको कुरा मैले यहाँलाई चाहिँ निवेदन गरिसकेँ त्यो बाहेक बेला बखतमा अनेकौँ खाले निर्णय क्याबिनेटले गर्नुपर्ने हुन्छ बाढी पहिरो आयो भूकम्प आउनसक्छ अरू खाले निर्णय गर्नु यो चाहिँ हरेक वर्ष यो राख्ने गरिरहेको छ र त्यसको चाहिँ खर्च कसरी भयो भन्ने कुरा कहीँबाट चाहिँ छुप छुपाउने लुकाउने कुनै सम्भावनै छैन त्यसको सम्पूर्ण कुरो चाहिँ सार्वजनिक हुन्छ भन्ने कुरो यहाँहरू सबै मान्यजीहरूलाई थाहा छ तैपनि यो चाहिँ यो अर्थमन्त्रीले खल्तीमै हाल्न थाले रहेछ कि अथवा सरकारमा बसेकाहरूले चाहिँ आफू खुसी खर्च गर्न खोज्याएर छन् भने कहाँ पाइन्छ त्यस्तो कानुन छ नियम छ त्यसरी चाहिँ खर्च गर्न सकिन्छ कुनै हालत पनि सकिन्न त्यस हुनाले यसमा सुस्पष्ट हुनुभयो हुन्छ मान्य सदस्यज्यूहरू यस्तो किसिमबाट कहीँ पनि यो दुरुपयोग गर्ने कुनै गुन्जायस छैन र मैले त कुनै पनि दुरुपयोग अना अनावश्यक खर्चलाई चाहिँ पुरै निषेध गर्ने र एउटा अनुशासन कायम गर्ने हाम्रो सिस्टममा त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको छु त्यही हिसाबले चाहिँ हामी चाहिँ काम गर्छौँ